मुलुकको अर्थतन्त्रको स्थिति हेर्ने हो भने निकै कहाली लाग्दो छ। अर्थतन्त्रका प्रत्येक इन्डिकेटरहरू सूचकहरूमा रातो बत्ती बलिरहेको छ। ब्याङ्कसँग तपाईहरूलाई दिने कर्जा छैन अर्थात् तरलताको अभाव छ। विदेशी मुद्रा सञ्चिति निरन्तर ओह्रालो लाग्दैछ। यति तल वस्तु र सेवाको आयात धान्न 6 महिनाको वस्तु र सेवाको आयात पनि धान्न नसक्ने गरी यति तल झरेको नेपालको इतिहासको पहिलो एउटा रेकर्ड। यो वर्ष हामीले व्यापार घाटा 17 खरब भन्दा बढी बिहोर्यौं। भुक्तानी सन्तुलनको अवस्था त्यस्तै छ। महिनाको 10% पुँजीगत खर्च गर्छु भन्दै हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री। वर्षभरिमा मुस्किलले 57% मात्रै पुँजीगत खर्च भएको अवस्था छ। र भ्रष्टाचारका यति डरलाग्दा घटनाहरू एकपछि अर्को सुनिँदै गइरहेका छन्। यस्तो लाग्छ सिङ्गो राज्यलाई केही मुठ्ठीभर बिचौलियाहरू, केही मुठ्ठीभर तस्करहरू, केही मुठ्ठीभर कालो धन खेलाउने मान्छेहरूले बिस्तारै नियन्त्रण गर्न लागिरहेका छन् भने जस्तो गरिकन एउटा असाध्यै कहाली लाग्दो अवस्था अहिले देखा परिरहेको अवस्था छ। कहीँ कतै हुन्छ नि एउटा चित्त बुझाउने ठाउँ, कहीँ कतै मन राख्ने ठाउँ नहुने गरिकन राज्यका प्रत्येक अङ्गहरूलाई प्रभावित गरिएको अवस्था छ। पछिल्लो समय नेपालको राष्ट्रियताको मामलामा एकपछि अर्को गर्दै चुनौतीहरू खडा हुँदै गइरहेका छन्। नेपाललाई सैन्य गठबन्धनतिर लैजाने एउटा खतरनाक योजनाको मस्यौदा थियो। यो स्टेट पार्टनरसिप प्रोग्रामको नाममा जुन एउटा दस्तावेज अहिले अगाडि आएको छ तर नेपालले यसलाई अगाडि बढाउन सक्दैन। हाम्रा असहमति र विरोधका बावजुद सदनबाट नागरिकता सम्बन्धी संशोधन विधेयक पारित भएको छ। नगर्नुपर्ने र नहुनुपर्ने कामहरू भने एकपछि अर्को गर्दै भइरहेका छन्। यी सबै कुराले मुलुकको राष्ट्रिय राजनीति एउटा अत्यन्त चुनौतीपूर्ण मोडमा पुगेको हामी सबैले अनुभूत गरिरहेका छौँ। हामीले राष्ट्रियताको सुदृढीकरण, लोकतन्त्रको सम्वर्धन र सामाजिक आर्थिक विकास र समृद्ध नेपाल सुखी नेपालीको अभियानमा जुन एउटा नयाँ धार निर्माण गरेर अगाडि बढिरहेका छौँ त्यसलाई उल्ट्याउने प्रयास स्वरूप यी सबै भइरहेका छन् भन्ने हाम्रो जुन निष्कर्ष हामीले गत वर्ष नै निकालेका थियौँ। केही मुठ्ठीभर बिचौलियाहरू, केही मुठ्ठीभर तस्करहरू, केही मुठ्ठीभर कालो धन खेलाउने मान्छेहरूले बिस्तारै नियन्त्रण गर्न लागिरहेका छन्। मुलुकको अर्थतन्त्रको स्थिति हेर्ने हो भने निकै कहाली लाग्दो छ। विदेशी मुद्रा सञ्चिति निरन्तर ओह्रालो लाग्दैछ। नेपालको इतिहासको पहिलो एउटा रेकर्ड। झन्डै 16 वर्ष अगाडि, करिब 1 वर्ष पर्यटन मन्त्री हुँदा तपाईहरुसँग जोडिएको नातालाई अलिकति रिन्यू गर्ने, आज पर्यटन क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा तपाईहरुबाट केही कुराहरू सुन्ने र पछिल्लो राष्ट्रिय राजनीतिका केही सन्दर्भहरूमा तपाईहरुसँग केही विचारहरू प्रस्तुत गर्ने जुन अवसर मलाई दिनुभएको छ, म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनको तेस्रो राष्ट्रिय सम्मेलनको भव्य सफलताका लागि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको आर्थिक विकासको एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा, एउटा महत्त्वपूर्ण एउटा अवयवको रूपमा रहेको पर्यटन क्षेत्र नेपालको आर्थिक विकासका लागि असाध्यै महत्त्वपूर्ण छ। सामान्यतया हामी चर्चा गर्दा नेपालको विकासका 5 वटा पिलरहरू छन् भनेर चर्चा गर्छौं। कृषिको व्यवसायीकरण रूपान्तरण, ऊर्जा क्षेत्रको विकास, पर्यटनको प्रवर्धन, मानव संसाधन र सूचना प्रविधि। नेपालले तुलनात्मक रूपमा लाभ लिन सक्ने क्षेत्रहरू यी हुन् भनेर हामीले भन्छौँ। त्यसमध्ये पनि पर्यटन क्षेत्र सबैभन्दा गतिशील महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। पर्यटनले राष्ट्रलाई गरेको योगदानलाई हामीले केवल यसले कुल गृहस्थ उत्पादनमा कति योगदान पुर्यायो, यसले कति रोजगारीका अवसरहरू सृजना गर्यो भन्ने आँकडामा मात्रै हेर्नुहुन्न भन्ने म ठान्दछु। किनभने यसले दिने
बहुआयामिक प्रभावहरूलाई पनि हामीले त्यही हिसाबले क्याल्कुलेसन गर्नुपर्छ। पर्यटन व्यवसाय हाम्रो देशको प्रतिष्ठासँग, हाम्रो देशको पहिचानसँग, हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्धसँग, कूटनीतिसँग पनि, आर्थिक कूटनीतिसँग पनि जोडिएको प्रश्न हो। पर्यटनको विकास मार्फत हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रो अझ प्रभावशाली उपस्थितिलाई बढाउन सक्छौँ। त्यो आयामलाई पनि हामीले क्याल्कुलेट गर्नुपर्छ। दोस्रो, पर्यटन एउटा यस्तो क्षेत्र हो जसका प्रभावहरू बहुआयामिक हुन्छन्। एउटा पर्यटकको आगमन र उसको बसाइले सृजना गर्ने अवसरहरू अरू कुनै क्षेत्रको भन्दा सर्वाधिक महत्त्वपूर्ण पनि हुन्छन्। त्यसकारणले नीतिमा सिङ्गो राज्यले पनि र हाम्रो पार्टीले पनि पर्यटन क्षेत्रको विकासलाई उच्च महत्त्व दिँदै आएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तर पछिल्लो केही समय तपाईहरु असाध्यै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहनु भएको कुरा हामीलाई जानकारी छ। हामीले निकै उत्साहका साथ सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा तय गरेका थियौं र म त्यति बेला परराष्ट्र मन्त्रीको हैसियतले त्यो पर्यटनको विकासका सन्दर्भमा हाम्रा सबै संयन्त्रहरू प्रयोग गरेर हामीले कामहरूलाई अगाडि बढाएका थियौं र निकै भव्यतापूर्वक सफल हुने एउटा हाम्रो पूर्वानुमान पनि थियो। तर दुर्भाग्य 2019 को अन्त्यतिरबाट सुरु भएको विश्वव्यापी कोभिड महामारी र 2020 को जनवरीको अन्त्यतिर नेपालमै त्यसको पहिलो केस पहिचान भइसकेपछि नेपाल पनि त्यसबाट प्रभावित भयो। सम्भवतः 2020 को मार्चदेखि हामीले पहिलो लकडाउन सुरु गर्यौं र अहिलेसम्म हामीले कोभिडका 3 वटा लहरहरूको सामना गरेका छौं र यो क्रममा सबभन्दा बढी थला कुनै परेको छ क्षेत्र भने पर्यटन क्षेत्र नै परेको छ। यी 3 वटा लहरहरूले र त्यो संक्रमणलाई फैलिन नदिन राज्यले अगाडि सारेका स्वास्थ्य मापदण्डहरूले पर्यटन क्षेत्रलाई साँच्चै भन्यो भने निकै धराशायी नै बनाएको छ। यद्यपि पछिल्लो समय कालो बादलमा चाँदीको घेरा भने जस्तो केही सकारात्मक स्थितिहरू देखा परेका छन्। मैले भर्खरै साथीहरूसँग जिज्ञासा राखेँ, साथीहरूले मलाई डेटा अपडेट पनि गर्नुभयो। 2022 लागिसकेपछि जनवरीदेखि जुनसम्मको 6 महिनाको अवधिमा 2,37,660 जना पर्यटकहरू नेपाल आइपुगेका रहेछन् र जुनको मात्रै हिसाब गर्ने हो भने पनि करिब 47,000 पर्यटकहरूले नेपाल भ्रमण गरेका रहेछन्। विश्वव्यापी ट्रेन्डको कुरा गर्दाखेरि यो नराम्रो संख्या होइन, किनभने विश्वमा अहिले पनि कैयौं ठाउँमा चीन लगायत कतिपय देशहरूले रेस्ट्रिक्टिभ मेजरहरू अवलम्बन गरेका छन्। त्यहाँ जान पनि र त्यहाँका नागरिकहरू बाहिर आउन पनि असजिलो छ। भारतमा आज मात्रै मैले अपडेट लिँदै थिएँ, 30,000 भन्दा बढी केस एकै दिन हिजो मात्रै कोभिडका केसहरू फेला परेका छन्। मंकी पक्स लगायत अरू विभिन्न खालका महामारीहरूले पनि विश्वलाई फेरि चिन्तित तुल्याएको छ। यी सबै परिप्रेक्ष्यभित्र नेपालमा बिस्तारै कोभिड पछिको रिकभरीको एउटा क्रम सुरु हुनु आफैमा एउटा सकारात्मक कुरा हो। यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यसका लागि फेरि कोभिडका लहरहरू र अरू यस्तै खालका महामारीहरू नफैलिउन् भन्नका निम्ति सरकारले पनि र तपाईहरु पर्यटन व्यवसायी स्वयंले पनि आवश्यक सतर्कता अवलम्बन गर्ने। तर जसरी हिजो हामीले लाइफ र लाइभलीहुड हामी सरकारमा हुँदा जीवन र जीविकाको बीचमा सन्तुलन मिलाएर अगाडि बढाउनु पर्छ। जीवन फर्स्ट हो, तर जीवन मात्रै फर्स्ट भनेर पनि हुँदैन। यदि जीविका भएन भने जीवन त त्यसै पनि जोखिममा पर्छ। त्यसबाट लाइफ र लाइभलीहुडको बीचमा एउटा ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा मान्यता हामीले राखेका थियौं, सम्भवतः आजका दिनमा पनि त्यो कुरा उत्तिकै सान्दर्भिक छ। त्यसरी यो क्षेत्रमा बिस्तारै एउटा नयाँ गति आउन सकोस्, म शुभेच्छा पनि जाहेर गर्न चाहन्छु। यहाँहरूले पर्यटन पुनरुत्थानको
विषय उठाउनु भएको छ अघि नवराजी लगायतका पूर्ववक्ता साथीहरूले। यसबीचमा आफू यो क्षेत्रले बिहोर्नु परेका समस्याहरूको बारेमा केही गम्भीर प्रश्नहरू उठाउनु भएको छ। निस्सन्देह सरकारको ध्यान त्यसमा जानै पर्छ, किनभने तपाईँहरूले जति राष्ट्रिय अर्थतन्त्रमा योगदान गरिरहनु भएको छ, रोजगारीका जुन ढङ्गका अवसरहरू यहाँहरूले सिर्जना गर्नुभएको छ, एउटा गुडविल एम्बेसडरको रूपमा नेपालको अरू देशहरूसँगको सम्बन्धलाई राम्रो बनाउनका निम्ति जुन भूमिका खेलिरहनु भएको छ, नेपालको छवि, नेपालको ब्रान्डिङमा यहाँहरूले जुन भूमिका खेल्नु भएको छ, यो स्थितिमा हिजो तपाईँहरूले गरेका योगदानहरूलाई सम्झेर पनि सरकारले आज तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा आवश्यक सहायता दिनै पर्छ। यद्यपि अघिल्लो आर्थिक वर्षहरूमा सरकारले बजेट मार्फत पनि र राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत पनि यो क्षेत्रकोलाई सम्बोधन गर्न, चाहे पुनर्कर्जाको कुरा होस् या अरू विभिन्न माध्यमबाट केही सम्बोधन गर्दै आएको थियो। पछिल्लो अपडेट के छ मैले त्यति धेरै लिन पाएको छैन। न त अघि यहाँ करका दरहरूले अप्ठ्यारो पारेको कुरा पनि पूर्ववक्ता साथीहरूले बताउनु भयो, त्यसमा म डिटेलमा जान चाहन्न। दुर्भाग्य हो कि पछिल्लो समय बजेट निर्माणमा, करका दरहरू निर्माणमा स्वच्छता, पारदर्शिता, विश्वसनीयता एकदमै भत्किँदै गएका छन्। भर्खरै हामीले यो वर्षका बजेट निर्माणको क्रममा करका दरहरूमा के कस्ता समस्याहरू देखा परे, के कस्ता विवादहरू सृजना भए हामी सबैले सुनि नै रहेका छौँ। त्यसो हुँदा वास्तविक मर्कामा परेकाहरूको कुरा सुनवाई भयो कि भएन म यकिन भन्न सक्दिनँ, तर सुन्नुपर्छ र तपाईँहरू जो अर्थतन्त्रका अरू सबै क्षेत्रहरूभन्दा सबभन्दा बढी प्रभावित हुनुहुन्छ, तपाईँहरूका निम्ति सरकारले राहतका प्याकेजहरू सहित अगाडि आउनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र खास गरेर तपाईँहरूलाई अगाडि बढ्ने सन्दर्भमा तपाईँहरूसँग परामर्श गरेर सरकारले नीतिहरू बनाउने, योजनाहरू बनाउने, ब्याङ्कहरूले तदनुरूप तपाईँहरूसँग परामर्श गरेर अगाडि बढ्ने, यो ढङ्गको एउटा होलिस्टिक एप्रोचका साथ अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। नेपालमा पर्यटनको यति प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीले यसको समुचित लाभ लिन सकिरहेका छैनौँ। यसले हामी सबैलाई निरन्तर पिन्च गरिरहेको छ। सम्भवतः पर्यटनको विकासका लागि 5-6वटा कुराहरूको बिचमा समुचित एउटा सन्तुलन जरुरी पर्छ होला भन्ने म ठान्दछु। पहिलो सबभन्दा महत्त्वपूर्ण कुरा त पूर्वाधारको विकास नै हो। हामीसँग अहिले भइरहेका पूर्वाधारहरू के पर्याप्त छन्? निस्सन्देह छैनन्। हामीले 20 लाख, 25 लाख, 50 लाखसम्म पर्यटक पुर्याउने भनेर योजनाहरू बनाइरहँदा भइरहेका पूर्वाधारको सुधारमा हाम्रो ध्यान कति गएको छ? अवस्था कस्तो छ भनेदेखि पूर्वाधारको क्षेत्रमा केही कुराहरू गर्न खोज्यो, एउटा अनुचित बहसले हाम्रा थुप्रै योजनाहरूलाई चाहिँ बिथोल्ने गरेको छ। निजगढ एयरपोर्टको बहस 20, 25, 30 वर्षदेखि चलेको छँदैछ, तर त्यसलाई अनुचित रूपमा गिजोल्ने कामहरू पनि भइरहेका छन् र त्यस सम्बन्धी काम ठोस रूपले अगाडि बढ्न सकेको छैन। त्यसो भएर नयाँ एयरपोर्टहरू, नयाँ सडकहरू, होटलहरू, होमस्टेका लागि आवश्यक पूर्वाधारहरू लगायतका प्रश्नहरूमा पूर्वाधार र त्यसका लागि हाम्रा आफ्ना फ्ल्याग क्यारियरहरू, हाम्रा अरू यातायातका सार्वजनिक सवारी साधनहरू, यी सबैको एउटा समग्र पूर्वाधार पर्यटनको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। दोस्रो, हामीसँग भएका पर्यटकीय उत्पादनहरूको, टुरिस्ट प्रोडक्टहरूको समुचित ब्रान्डिङ र समुचित एउटा मार्केटिङ। तेस्रो, यस क्षेत्रमा आवश्यक पर्ने टुर गाइड लगायतका जनशक्तिहरूको विकास। चौथो, यसमा आम साझेदारी, बढीभन्दा बढी पर्यटन विकासको लाभ आम जनताले पाउन सक्ने मोडल कसरी निर्माण गर्न सकिन्छ, ती प्रश्नहरू। र पाँचौँ, खास गरेर वातावरणीय विनाशबाट, जलवायु परिवर्तनका प्रतिकूल असरहरूबाट
हाम्रा टुरिज्म प्रोडक्टहरूमा हानि हुन नपाओस्, हाम्रा हिमालहरू, हाम्रा तालतलैयाहरू, हाम्रा वाइल्ड लाइफहरू, हाम्रा अरू ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू, तिनीहरूको संरक्षण, यी कुराहरूलाई समग्रमा राखेर पर्यटनको विकासमा ध्यान दिनुपर्छ भन्ने म ठान्दछु। मलाई लाग्छ तपाईहरुको राष्ट्रिय सम्मेलनले यस विषयमा अवश्य आवश्यक ध्यान पुर्याउनेछ, सरकारलाई गजगच्याउनेछ, पार्टीलाई पनि त्यस सम्बन्धमा आवश्यक नीति बनाउनका लागि सहयोग गर्नेछ र यस मामलामा पूर्ववक्ता साथीहरूले भन्नुभएको कुरासँग म पनि सहमत छु। वैचारिक आस्थाको हिसाबले तपाईहरु नेकपा एमालेसँग आबद्ध वैचारिक सामिप्यता राख्ने साथीहरू हुनुहुन्छ, तर पेशामा तपाईहरुका केही साझा समस्याहरू छन्। सबैलाई बिजाउने जुत्ता, सबैलाई खुट्टामा फोरो पार्ने जुत्ता उही हो। त्यसकारणले गर्दा साझा प्रश्नहरूमा साझा सहकार्य, साझा प्रश्नहरूमा सँगै अगाडि बढ्ने, अरू संगठनहरूसँग पनि हातेमालो गरेर अगाडि बढ्ने, अरू संगठनहरूलाई पनि अहिलेका मुद्दाहरूमा चाहिँ सहमत गरेर अगाडि बढ्ने कुरामा तपाईहरुको समुचित ध्यान जानेछ भन्ने मैले आशा र विश्वास लिएको छु। आदरणीय महानुभावहरू, अब पछिल्लो राष्ट्रिय राजनीतिको सन्दर्भमा मैले धेरै बताइरहनुपर्छ जस्तो लाग्दैन। तपाईहरु आफै सजग र जागरुक हुनुहुन्छ। वर्तमान सरकार गठन भएको अहिले 1 वर्षभन्दा बढी समय भर्खरै व्यतीत भएको छ र हामीले जे निष्कर्ष निकालेका थियौं कि सर्वोच्च अदालतको प्रमादेशबाट गठन भएको यो सरकार र यो सरकार परिवर्तनको उद्देश्य केवल सरकार परिवर्तनमा मात्रै सीमित छैन। देशमा जुन ढंगले हामीले राष्ट्रियताको सुदृढीकरण, लोकतन्त्रको संवर्धन र सामाजिक आर्थिक विकास र समृद्ध नेपाल सुखी नेपालीको अभियानमा जुन एउटा नयाँ धार निर्माण गरेर अगाडि बढिरहेका छौं, त्यसलाई उल्ट्याउने प्रयास स्वरूप यी सबै भइरहेका छन् भन्ने हाम्रो जुन निष्कर्ष हामीले गत वर्ष नै निकालेका थियौं, 1 वर्षका घटनाक्रमहरूले एक पछि अर्को गर्दै पुष्टि गर्दै लगिरहेका छन्। आज तपाईहरु स्वयं भुक्तभोगी हुनुहुन्छ। मुलुकको अर्थतन्त्रको स्थिति हेर्ने हो भने निकै कहाली लाग्दो छ। अर्थतन्त्रका प्रत्येक इन्डिकेटरहरू, सूचकहरूमा रातो बत्ती बलिरहेको छ। बैंकसँग तपाईहरुलाई दिने कर्जा छैन, अर्थात् तरलताको अभाव छ। विदेशी मुद्रा सञ्चिति निरन्तर ओह्रालो लाग्दैछ। यति तल वस्तु र सेवाको आयात धान्न, 6 महिनाको वस्तु र सेवाको आयात पनि धान्न नसक्ने गरी यति तल झरेको नेपालको इतिहासको पहिलो एउटा रेकर्ड। यो वर्ष हामीले व्यापार घाटा 17 खरब भन्दा बढी बिहोर्यौं। भुक्तानी सन्तुलनको अवस्था त्यस्तै छ। महिनाको 10% पुँजीगत खर्च गर्छु भन्दै हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री। वर्षभरिमा मुस्किलले 57% मात्रै पुँजीगत खर्च भएको अवस्था छ र भ्रष्टाचारका यति डरलाग्दा घटनाहरू एक पछि अर्को सुनिँदै गइरहेका छन्। यस्तो लाग्छ सिङ्गो राज्यलाई केही मुठ्ठीभर बिचौलियाहरू, केही मुठ्ठीभर तस्करहरू, केही मुठ्ठीभर कालो धन खेलाउने मान्छेहरूले बिस्तारै नियन्त्रण गर्न लागिरहेका छन् भने जस्तो गरिकन एउटा असाध्य कहाली लाग्दो अवस्था अहिले देखा परिरहेको अवस्था छ। कहीँ कतै हुन्छ नि एउटा चित्त बुझाउने ठाउँ, कहीँ कतै मन राख्ने ठाउँ नहुने गरिकन राज्यका प्रत्येक अङ्गहरूलाई प्रभावित गरिएको अवस्था छ। पछिल्लो समय नेपालको राष्ट्रियताको मामलामा एक पछि अर्को गर्दै चुनौतीहरू खडा हुँदै गइरहेका छन्। केही समय अगाडि एउटा अनौपचारिक मस्यौदा, एउटा मस्यौदा, बेनामी मस्यौदा वितरण भयो जुन नेपाललाई सैन्य गठबन्धनतिर लैजाने एउटा खतरनाक योजनाको मस्यौदा थियो। त्यस विषयमा व्यापक रूपमा चर्चा चल्यो, सदनमा व्यापक आवाज उठ्यो, विभिन्न राजनीतिक दलहरूले त्यसको विरोध गरे। नेपाल यो कुनै पनि बहानामा कुनै पनि मुलुकको सैन्य गठबन्धनको अङ्ग बन्न सक्दैन। त्यसकारणले यो स्टेट पार्टनरशिप प्रोग्रामको नाममा जुन एउटा दस्तावेज अहिले अगाडि आएको छ, यसलाई स्वीकार गरिनुपर्छ र नेपालले यसलाई अगाडि बढाउन सक्दैन भन्ने कुरा स्पष्ट भनिनुपर्छ। सर्वत्र आवाज उठ्यो। करिब 1.5 महिना अगाडि सरकारले यसलाई अगाडि नबढाउने भनेर निर्णय गर्यो भन्ने हल्ला पनि सुनियो, चर्चा पनि सुनियो, तर आजसम्म त्यो चिठी पठाइएको छैन।
र जसकेलाबाट फेरि नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीत नेपाललाई कुनै एउटा शक्ति राष्ट्रको छाया बनाउने गरी तयारी चल्दैछ भन्ने गाईगुईहरू व्यापक भइरहेका छन्। नेपाल जस्तो खालको भूरान्तिक संवेदनशील अवस्थामा छ, दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ, दुईटा छिमेकीहरूसँग सहकार्य गरेर अगाडि नबढिकन हामीलाई अर्को उपाय नै छैन। दक्षिणी छिमेकीसँग हाम्रा केही समस्याहरू छन्, तर पनि हामी त्यो समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गर्दै अगाडि बढ्न चाहन्छौँ। दुईटा छिमेकीहरूका आधारभूत हितभन्दा विपरीत हामी जान सक्दैनौँ। तर दुवैलाई तर्साउने गरी नेपाललाई फेरि घुमाउरो पाराले सैन्य गठबन्धनको एउटा दिशातिर धकेल्ने खालका यी प्रयासहरू जे भइरहेका छन् त्यसले हाम्रो राष्ट्रियतामाथि गम्भीर खालका प्रश्नहरू खडा भएका छन्, गम्भीर चुनौतीहरू खडा भएका छन्। भर्खरै हाम्रा असहमतिहरू विरोधका बावजुद सदनबाट नागरिकता सम्बन्धी संशोधन विधेयक पारित भएको छ। त्यसका केही दफाहरूमा हाम्रो सहमति नै थियो, त्यो हामीले पहिले नै अगाडि बढाए अनुरूप नै थियो। जस्तो गैर आवासीय नेपालीहरूलाई सामाजिक सांस्कृतिक आर्थिक अधिकार प्रयोग गर्न पाउने गरी उनीहरूलाई नागरिकता दिने, राजनीतिक अधिकार बाहेकको अरू अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिने कुरामा हामीले त त्यसलाई धेरै अगाडि बढाएका थियौँ। म परराष्ट्र मन्त्रालयमा हुँदा हामीले गैर आवासीय नेपाली सम्बन्धी छुट्टै विधेयकको मस्यौदा नै तर्जुमा गरेर राखेका छौँ। त्यस्तै योभन्दा अगाडि जन्मका आधारमा नागरिकता पाएका नागरिकहरूका सन्तानहरू जो लामो समयसम्म नागरिकताविहीन भए, जन्मको आधारमा नागरिकता पाएका सन्तानहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा पनि हाम्रो सहमति थियो। तर खास गरी राज्य व्यवस्था समितिमा निकै लामो छलफलपछि नेपाल जस्तो देशले नागरिकताका प्रश्नहरूमा एकदमै खुकुलो नीति लिन सक्दैन। त्यसो भएको हुनाले वैवाहिक अङ्गीकृतहरूको हकमा नेपाली पुरुषसँग विवाह भएर आउने महिलाहरूको हकमा चाहिँ सर्टेन समयावधि राखिनुपर्छ। त्यो बिचमा युरोप अमेरिकामा दिए जस्तै, अस्ट्रेलियामा दिए जस्तै PR दिन सकिन्छ, ग्रिन कार्ड दिन सकिन्छ, ताकि उनीहरूले कम्पनी खोल्न सकुन्, ब्याङ्क खाता खोल्न सकुन्, पढ्न, रोजगारीका कामहरू गर्नका लागि उनीहरूलाई कुनै समस्या नहोस्। तर नागरिकता पाउनका लागि सर्टेन अवधि पर्खिनुपर्छ भन्ने ढङ्गले त्यो सहमति भएको थियो राज्य व्यवस्था समितिमा। तर अनौठो त्यो राज्य व्यवस्था समितिमा त्यो विषयमा आवाज उठाउने अथवा त्यसमा त्यो समितिको नेतृत्व गर्ने पार्टी नेकपा माओवादी केन्द्रले सर्लक्क यो प्रश्नमा 180 डिग्रीको कोण फर्क्यो र एउटा विवादास्पद प्रावधानसहित नागरिकता विधेयक भर्खरै पारित भएको अवस्था छ। यस्ता कैयौँ प्रश्नहरू छन्। हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूभागहरू समेटेर फिर्ता ल्याउनु पर्नेछ कूटनीतिक माध्यमबाट। त्यस सम्बन्धी वार्ताहरू केही अगाडि बढिरहेका छैनन्, गर्नुपर्ने काम भइरहेका छैनन्, नगर्नुपर्ने र नहुनुपर्ने कामहरू पनि एकपछि अर्को गर्दै भइरहेका छन्। यी सबै कुराले मुलुकको राष्ट्रिय राजनीति एउटा अत्यन्त चुनौतीपूर्ण मोडमा पुगेको हामी सबैले अनुभूत गरिरहेका छौँ। म यहाँलाई यति आग्रह गर्न चाहन्छु, पर्यटन व्यवसायीका अतिरिक्त तपाईँहरू आफै एउटा सचेत जागरुक राजनीतिक प्राणी पनि हो, सचेत जागरुक राजनीतिक कार्यकर्ताहरू पनि हो। तपाईँहरूले यी भइरहेका गतिविधिहरूको लाई नजिकबाट निहाल्ने र मुलुकलाई बाह्य सम्बन्धको दृष्टिले एउटा शक्ति केन्द्रको पोल्टातिर धकेल्ने, नेपालको राष्ट्रिय हितमाथि एकपछि अर्को गर्दै कुठाराघात हुने, भ्रष्टाचार र आर्थिक विचलन भयावह ढङ्गले बढ्दै जाने र मुलुकलाई आर्थिक सङ्कटतिर धकेल्ने पछिल्ला जे गतिविधिहरू भइरहेका छन् यिनीहरूको विरुद्ध सशक्त ढङ्गले प्रस्तुत हुन म आग्रह गर्न चाहन्छु। महँगीले अहिले हरेक नागरिकलाई एकदमै आक्रान्त तुल्याएको छ। मध्यम वर्ग समेत यसबाट आहत छ भने निम्न वर्गको अवस्था कस्तो होला? अघिल्लो वर्ष हामीले श्रमिकहरूको न्यूनतम ज्याला अभिवृद्धि गर्यौँ। त्यस यतापट्टि ज्यालामा कुनै परिवर्तन भएको छैन, तर मुद्रास्फीति भन्नुहुन्छ भने झन्डै 9% दरले
बढेको छ। अमेरिकी डलरको तुलनामा नेपालको पैसा 1 वर्षमै 9 रुपियाँभन्दा बढीले घटेको छ। यी सबै कुराहरूले सर्वसाधारण नागरिकहरूलाई असाध्यै ठुलो मर्का पनि परेको छ। त्यही भएर यही विषयलाई लिएर महँगीको विरोधमा पर्सि 16 गते हाम्रो पार्टीले एउटा विरोधको कार्यक्रम पनि आयोजना गरेको छ। म तपाईँलाई त्यो कार्यक्रममा सहभागी हुनको निम्ति पनि आग्रह गर्न चाहन्छु र राज्यमा देखा परेका सरकारको हिसाबले देखा परेका यी सारा व्यथितिहरूको विरुद्ध दृढतापूर्वक उभिन आग्रह गर्दै अहिलेलाई पनि म तपाईँहरूको तेस्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ सफल होस्, यसले एउटा सक्षम गतिशील नेतृत्व निर्माण गर्न सकोस् र यसले आज तपाईँ पर्यटन व्यवसायीहरूले भोगिरहनुभएका जे जति समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि एउटा मद्दत गर्न सकोस्। म शुभकामना पनि दिन चाहन्छु। पार्टी स्थायी कमिटी सदस्य पूर्व पर्यटन मन्त्री र तपाईँहरूका इन्चार्ज कमरेड भीम आचार्य आइपुग्नु भएको छ। उहाँलाई यहीँबाट मैले स्वागत पनि गर्दै म आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।